रोजुमा अब के चाहियो हामीलाई ए खाने ल म मामा लाग्छ ल्याउँछु है तपाईँ पकाइदिनुहोस् ल छिटो भयो है त लु पानी छ ल छिटो अन्त छिटो आउँछु ल म आइहालेँ पुरा नवाब
पशु करने जाते हैं क्या पशु आई बाय आई आई नमस्कार कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूमा म प्रवीण तुमाको आदरणीय दर्शकबिन यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ यो कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू छलफलहरू बहसहरू प्रस्तुत हुनेछ यसै सवालमा आज हामीले नाट्यकर्मी जीवन बरालज्यूलाई हामीले निम्त्याएका छौँ यहाँलाई स्वागत छ बरालज्यू धन्यवाद तपाईँ नाटकको चर्चित मान्छे चर्चा कतिको छ थाहा छैन काम अलिअलि गर्छु काम गर्छु मात्रै होइन तपाईँ राम्रो काम गर्नुभएको छ होला तपाईँ अभिनय हेरिदिनुहुन्छ राम्रो मानिदिनुहुन्छ त्यही धन्यवाद छ तपाईँहरूलाई तपाईँ अभिनय पनि के अरे गर्नु पनि हुन्छ गराउनु पनि हुन्छ सिकाउनु पनि हुन्छ सबै गर्नुहुन्छ भ्याएसम्म त्यसमै मजा छ जति गर्न मजा छ त्यति नै गराउनमा तनाव छ ए भनेपछि गर्नु चाहिँ मजा छ किनभने उहाँहरूले अरूले गरिदिनुहुन्छ नि त डिरेक्टरहरू हुनुहुन्छ यसो गर भन्दाको कुरा गर्न पाइयो अलिअलि क्यारेक्टर खोज्दा भइहाल्यो गराउनको लागि चाहिँ त्यहाँ भएका सबै क्यारेक्टर आफै गरेर एकपटक बुझाउनु पऱ्यो उहाँहरूलाई यस्तो खालको चाहिँ हो है यसको क्यारेक्टरिस्टिक यतिसम्म चाहिँ हुन्छ यो भनेर बुझाउन गाह्रो हुँदो रहेछ त्यही भएर गराउन चाहिँ अलिक गाह्रो हुँदो रहेछ तपाईँ अभिनयको पनि गुरु आफू अभिनय अभिनेता पनि यो तपाईँको अभिनय भनेको चाहिँ के रहेछ खासै अभिनय भनेको चाहिँ म अस्ति भर्खर एउटा स्कुलमा जाँदाखेरि नानी यो क्यारेक्टर भनेको के हो तपाईँहरूले कसरी बुझ्नु भएको छ मलाई बुझाइदिनुहोस् न भनेर सोधेको म उदाहरण अनि एकजना नानी क्लास सिक्समा पढ्दै हुनुहुन्थ्यो हामी जे हुँ त्यो होइन जे गर्छौँ त्यो गर्दैनौँ त्यही नै अभिनय हो त्यही नै एक्टिङ हो त्यही नै क्यारेक्टर हो भनेर बुझाउनु हो अनि म अहिलेसम्म घोरिरहेको छु भनेपछि म अहिलेसम्म केही बुझेको छैन त्यस कारणले यो यही हो भनेर भन्न सक्दिनँ अहिले सिकिरहेको छु सिक्दैछु कहिले यो भन्न सक्छु ठुलै मान्छे हुन्छु होला ठुलै मान्छे अवश्य हुनुहुन्छ अनि यो तपाईँले सिकाउनुहुन्छ नि अभिनयको बारेमा नानीले भने जस्तो जे हो भनिएको छ त्यो होइन जे हो भनिएको छ त्यो होइन जे होइन भने चाहिँ त्यो हो यसरी गरेको यसरी हामीले यसरी बुझौँ कि अभिनय भनेको कुनै पनि वस्तु वा चरित्रको परिवर्तित रूप भनेर हजुर हो त्यसलाई अभिनेताले गरेको हुन्छ माध्यम हौँ हामी कलाकार चाहिँ त्यसलाई परिवर्तन कसरी गरेर दर्शकसम्म पुर्याउन सक्छौँ त्यही अभिनय होला त्यही नै अभिनय हो अब यसो भए तपाईँ नाट्य के अरे अभिनय पनि सिकाउने मान्छे अलिअलि त्यो अभिनय चाहिँ कसरी सिकाइन्छ त सिकाउनुहुन्छ त ल माध्यम त के हो के हो मैले जे जानेको छु अनुभव सेयर गर्छु ठ्याक्कै यो भनेर भन्दिनँ म मैले जानेको कुराहरू मैले अहिलेसम्म यो जीवनमा भोगेका कुराहरू के कुराहरू भोगेँ त्यो कुरा चाहिँ मेरा साथीहरूलाई सेयर गर्छु त्यो नै हो मेरो शिक्षा उहाँहरूलाई दिने सेयर गर्दाखेरि कसरी गराउनुहुन्छ जस्तै तपाईँको विद्यार्थीलाई सेयर गराउँदा कसरी गराउनुहुन्छ ठ्याक्कै अब म आफै त्यो ठाउँमा कहिले टिचर हुन सक्छु र त्यो क्लासदेखि बाहिर निस्केपछि म जीवन उहाँको साथी हुनसक्छु त्यही नै हो क्या अभिनय पनि मैले उहाँहरूलाई सिकाउने कुरै त्यही हो
उहाँहरूले कसरी लिनुहुन्छ त्यो चाहिँ फरक कुरा, उहाँहरूसँग इन्टरभ्यू लिनुपर्छ। अहिले त्यसरी लिनु आयो भने त तपाईँले तपाईँको विद्यार्थीलाई नै होइन इन्टरभ्यू लिनेर आयो भने त फेरि विद्यार्थी पनि लेख्ने बेला भयो नि त, शिक्षक र विद्यार्थी लाग्ने बेला भयो। जोस मैले बुझेका कुराहरूलाई उहाँहरूलाई पनि सरल तरिकाले बुझाउने कोसिस चाहिँ गर्छु। जीवन भोग्ने उपायहरूमा यो अभिनय पनि एउटा हो, अनि जीवन कसरी सहज हुन्छ, सहज रूपमा जिउनको लागि के गरिन्छ, तिनै जीवन उपयोगी कुराहरूलाई नै उहाँहरूसँग एक्सप्रेस गर्ने हो मैले खासमा। तिनै कुराहरूलाई उहाँहरूले बुझ्नुभयो भने सायद उहाँहरूले चाहेको विषय एक्टिङ यो फिल्डमा पनि केही गर्न सक्नुहुन्छ होला भन्ने तपाईँलाई मलाई लाग्छ। तपाईँ त्यो अभिनय गर्दाखेरि चाहिँ आफू गर्दाखेरि चाहिँ एकदमै जीवन्त अभिनय गर्छ, नाम पनि जीवन अनि अभिनय पनि जीवनै गर्नुहुन्छ, यो कसरी यसरी जीवन्त जीवन्त अभिनय गर्नुहुन्छ खासै? खासमा मैले भोगेको कुराहरूलाई धेरै ल्याउने कोसिस गर्छु। त्यो एज फरक मात्रै हो, त्यसलाई अलिकति एज बढाइदिने, अलिकति एज घटाइदिने, अनि अलिक बढी सुनेका कुराहरू भन्दा पनि देखेका कुराहरूलाई काम गर्छु, अनि मात्रै सुनेका कुराहरूतिर जान्छु। ती कुराहरूले मलाई धेरै सहज बनाइदिन्छ एक्टिङ गर्नको लागि। सायद यो क्षेत्रमा काम गर्ने चाहना हुने साथीहरूलाई मेरो फलो गर्नुभयो भने सायद सजिलो हुन्छ कि यो कुराहरूलाई, तपाईँले भोगेका कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुभयो भने यो जिउनको लागि सहज बनाउँछ स्टेजमा। अनि त्यो भोग्दै नभोगेको कुरा चाहिँ कसरी गर्नु? मान्छे यत्रो वर्ष भयो नि त, ऊ जतिसुकै वर्षमा अभिनय गर्न सुरु गरोस्, त्यतिन्जेलसम्ममा त उसले भोगेको हुन्छ, अनि ऊ जन्मिन्छ, अनि जन्मिसकेपछि उसले हरेक दिन जीवनमा एउटा न एउटा कुरा त सिकिरहेको हुन्छ, त्यही कुरालाई नै उसले एक्जाजरेट गरेर या मिनिमाइज गरेर कसरी हुन्छ एक्सप्रेस गर्ने हो। अब जस्तै अब त्यो भोगेको कुरालाई त त्यसलाई के अरे त्यो रिफर्मेसन गरेर लिएर अगाडि गर्नु पर्छ। अब जस्तै मर्नेको त के अरे मरेको कुराको त अनुभव हुँदैन। दोस्रो चरणमा मैले भनेको छु नि त, देखेको कुरा मर्दाखेरि कस्तो हुन्छ होइन, जिब्रो टोकेर पनि मर्छन्, कोही आँखा जिम्लेर पनि मर्छन्, कोही आँखा हेरी हेरी, कोही जिब्रो नटोकिकन मर्छन्। अब कुन चाहिँ कुरा तपाईँलाई सुट हुन्छ त्यो कुरा तपाईँमा गर्नुहोस्, अनि एउटै कुरा चाहिँ सधैँ सर्वमान्य हुँदैन एक्टरको लागि चाहिँ, त्यसको लागि चाहिँ दुई चारवटा कुराहरू अभ्यास गर्नु पऱ्यो। कम्तीमा पनि यो शिकार खेल हिँडेको योद्धा हो, उसँग 8-10 चाहिँ साथमा गोली गठाहरू हुनु पऱ्यो भन्ने मान्यता म राख्छु, अनि दुई चारवटा प्रयोग गर्ने, एउटा हान्दा लागेन अर्को हान्दा लागेन, कुनै न कुनै एउटाले त लाग्छ नि त शिकार मर्छ, त्यसको लागि तयारी चाहिँ हुनु पऱ्यो। दुई चारवटा एक्टिङका इलिमेन्ट्सहरू तयार पार्नु पऱ्यो आफ्नो लागि, कुन स्विट हुन्छ तपाईँको बडी स्ट्रक्चर, तपाईँको होइन बोल्ने स्टाइलले कुन स्विट हुन्छ, त्यो कुरालाई चाहिँ ठ्याक्कै ल्याउनु भयो भने मर्ने स्टाइलमा पनि त फरक फरक तरिका छन्, तर तीमध्ये कुन चाहिँ ल्याउँदाखेरि सहज हुन्छ र रमाइलो देखिन्छ मर्दाखेरि पनि त्यो चाहिँ राम्रो हो। अब तपाईँ दुईवटा कुरा भन्नु अभिनयमा गर्दा, एउटा भोगेको कुरा, एउटा देखेको कुरा भनेर भन्नु। अब फेरि म तपाईँलाई अर्को पनि के अरे मेरो जिज्ञासा त भन्छु, त्यसले भोगेको पनि छैन, त्यसले देखेन पनि, सुन्न त पक्कै सुन्छ, अब त्यसले सुनेको आधारमा गर्छ, सुनेको आधारमा यो चाहिँ मनगढन्त पनि हुनसक्छ, अलिक बढी एक्जाजरेट हुन पनि सक्छ, किनभने उसलाई थाहा छैन नि त कतिसम्म हुन्छ भन्ने थाहा छैन, तर त्यो पनि क्यारेक्टरले चाहिँ ल्याइसकेपछि अब डिरेक्टरको काम त्यहाँ हुनसक्छ होइन, यसलाई यतिसम्म राख्दा ठिक हुन्छ, उहाँको क्यारेक्टरमा योसम्म पार्ट गराउँदा ठिक हुन्छ भनेर डिरेक्टरले छाँटकाट गरेर राखिदिनु हुन्छ, अनि सायद स्विट हुन्छ। अब तपाईँले तिनवटा कुरा भनिसक्नु, जान्दिनँ भन्दा पनि तपाईँले तिनवटा कुरा जानिसक्यो, हामीलाई बुझाइसक्नु भयो होइन, अब सुनेर पनि अब सुन्नु पनि पाएन तर त्यसले गर्नै पर्ने छ भने के गर्ने त अब त्यसले भने, यो त गाह्रो, एउटा मान्छेले नदेख्दैन भोग्दैन र सुन्दैन भने त त्यो मान्छे गर्नु त पऱ्यो नि त, त्यो मान्छे नै होइन, त्यो एक्टरै बन्न सक्दैन भनेपछि अलिक बढी सुन्नु भनेको हेर्नु भनेको चाहिँ अब्जर्भेसन, थिएटरको लागि या एक्टरको लागि चाहिँ बढी चाहिने कुरा चाहिँ अब्जर्भेसन हो, समाज कसरी चल्दैछ, अलिक राजनीति परिवेश कसरी कुन दिशामा गइरहेको छ, अनि हामी कसरी हिँडिरहेछौँ होइन, हामी युवाको के हो त काम कर्तव्य होइन अधिकार, यी कुराहरूलाई उसले कतिको मूल्याङ्कन गरिरहेको छ भनेपछि तपाईँले यसरी भने अभिनयको तपाईँको परिभाषा अनुसार चाहिँ तिनवटा एलिमेन्ट्सहरू चाहिँ बढी महत्त्वपूर्ण, अलिकति बढी तपाईँले जान्दिनँ भन्दा पनि तिनवटा त्यति धेरै जानिसक्नु भएको छ होइन, एउटा देखेर बल्ल तिनवटा देखेर सिक्ने,
एउटा अनुभव गरेर सिक्ने हामीले, अर्को देखेर अभिनय गर्न सिक्ने, अर्को सुनेर अभिनय गर्न सक्ने। यदि भएन भने पढेर पनि अनुसन्धान गरेर पनि गर्न सकिन्छ होला। त्यही त पढ्ने कुरा त फेरि अलग अलग, त्यो त फेरि फरक कुरा हो। यो चाहिँ कोही जो पढ्नै जान्दैन र पनि उसले केही काम गर्न चाहन्छ, उहाँहरू गर्नु त पर्यो, ऊ चाहनुहुन्छ। अब यो चाहिँ पढ्ने नपढ्ने सबैको लागि हो नि त। अभिनय भनेको त जन्मिँदै अभिनय गर्दै आएको भनेर भन्नुहुन्छ कतिले, होइन म त मेरो रगतमा नसा नसामा एक्टिङ छ नि भन्नुहुन्छ। तर त्यसरी भनेर त त्यो के अरे मनोवैज्ञानिक के अरे इमोसनल कुराहरू भनेर त अहिलेको मान्छे त पत्याउँदैन। हामी त मै पत्याउँदिनँ, होइन त्यसलाई त हामीले सैद्धान्तिकरण गर्नुपर्छ, व्यवहारिकरण गरेर लानुपर्छ। योदेखि अब योदेखि पर गएपछि अब यी कुराहरूलाई व्यवहारिक बनाउन, अलिकति सैद्धान्तिक बनाउन, अझै यसभित्र साहित्य घुसाउनको लागि चाहिँ अध्ययन चाहिन्छ। नपढिकन यो बारेमा नबुझिकन त केही पनि हुँदैन, गर्नै सकिँदैन होला। त्यो यसरी अब भने चाहिँ तपाईँको सिद्धान्तले चाहिँ एउटा नजानिँदै के भने एउटा सिद्धान्त बनिसक्यो तपाईँको कुराहरूबाट। अब यसलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि चाहिँ यो चाहिँ हामीले चाहिँ अभिनय यसरी गरिन्छ भनेर तिनवटा मेथडहरू तयार गरिन्छ। अब यसलाई व्यवहारिक रूपमा अझै राम्रो बनाउनको लागि चाहिँ के गर्ने? अध्ययन गर्ने, अध्ययन त्योदेखि पछाडिको त्यसपछि गरे पहिलो पहिला त त्यसपछि दोस्रो स्टेपमा अध्ययन गर्ने, अध्ययन गर्ने। त्यो कसरी चलेको छ अब सँगसँगै अरू देशमा कसरी यो थिएटर मेथडहरू के छन्, कसरी काम गरिन्छन्, होइन कुन कुन मेथडहरू आइरहेछन्। अब नेपाली रङ्गमञ्चमा एक्टिङ अभिनय सिक्छु भनेर आउनु छ कतिजना मेरो स्टुडेन्ट, यहाँको उहाँको नभनौँ, अनि ती स्टुडेन्टलाई चाहिँ को रङ्गकर्मीहरू हुनुहुन्छ नेपालमा चलेका भन्ने पनि नाम थाहा छैन। अप्ठ्यारो कुरा, कम्तीमा चासो छ भने त एक दुईजनाको त नाम थाहा होस् न, एक दुईवटा कृतिहरूको त नाम थाहा होस् न, अनि पो उहाँहरू ए अलिकति यति चासो लिएर आउनु भएको रहेछ भनेपछि अब एक स्टेप उहाँहरूलाई केही हामीले सिकायौँ या केही दियौँ भने अर्को स्टेप अगाडि बढ्न उहाँलाई सहज हुन्छ भन्ने पत्याउने। अब उहाँसँग त्यो चासै छैन, अनि कहाँबाट सिकाउने एकैचोटि? कहाँबाट सिकाउनुहुन्छ तपाईँ त सिकाउने मान्छे? उहाँलाई त एक त पहिली क्लास सुरु हुनुभन्दा अगाडि उहाँसँग भेटियो भने एकपल्ट अध्ययन गर्नुहोस् न, को हुनुहुँदो रहेछ, प्रवीण पुह भनेको को भने त थाहा हुनु पऱ्यो नि भनेर लाग्छ क्या मलाई। भनेपछि पहिला सुरु हुनुभन्दा अगाडि यसरी गरौँ कि तपाईँको भाषाअनुसार चाहिँ फेरि एकचोटि चाहिँ रिभिजिट गराउन, अथवा यसलाई चाहिँ के अरे एकाडेमिक लाइनमा चाहिँ के भने रिभ्यू भन्छ, रिभ्यू गर, रिभ्यू गरौँ। हजुर, जस्तै अब थिएटरकै कुरा गरौँ, थिएटर सिक्नेमा थिएटर रङ्गमञ्च सम्बन्धी या अभिनय सिक्न आउँछ भने कम्तीमा काठमाडौँमा चलिरहेका थिएटरहरू कतिवटा छन् कम्तीमा त्यति त थाहा होस्, अनि अर्को त्योदेखि अगाडि स्टेप कहाँ कहाँ छन्, अब त्यहाँको लिडरहरू त्यहाँको डिरेक्टरहरू को हुनुहुन्छ कम्ती, एकदमै यो बेसिक कुरा, बेसिक कुरा योदेखि अब अध्ययनको कुराहरू। अब बालकृष्ण सम उहाँले के लेख्नु भएको छ, को हो बालकृष्ण सम थाहा छैन, पढेका थियौँ सर हामीले पहिले पढेका थियौँ किताबमा पढेका थियौँ त्यति हो, त्यति भए केही थाहा छैन, बालकृष्ण सम चाहिँ त्यति थाहा हुन्छ। तर अहिलेकोहरू त त्यो कुरा थाहा पाइ नपाइ पनि त्यत्तिकै रातारात हिरो के अरे भाइरल हुने तरिकाले आउनुहुन्छ, धेरैजना आउनुहुन्छ, अनि म चाहिँ इन्स्टिच्युटतिर पठाइदिन्छु, मलाई चाहिँ आजको भोलि चाहियो, म चाहिँ यो फलाना ठाउँमा जानु पनि म जति खर्च पनि तयार गर्न तयार, तर मलाई आजको भोलि नै चाहिँ खतरा बनाइदिनुपर्ने हुन्छ। आउनुहुन्छ धेरैजना, कस्तो अप्ठ्यारो लाग्छ उहाँहरूलाई, धन्यवाद भन्यो अनि ठिक छ, यो तत्कालै हुनको लागि भोलि नै फिल्म खेल्नको लागि चाहिँ या सिरियल गर्नको लागि इन्स्टिच्युटतिर जानुहोस्, इन्स्टिच्युटमा चाहिँ तपाईँलाई राम्रो हिरो बनाइदिन्छ भनेर पठाइदिने, बाग बजारतिर त्यो एकदम प्याक लाइन लागेर बसेको हुन्छ नि त, त्यतातिर पठायो भने उहाँहरूलाई सहज हुन्छ। भनेपछि तपाईँले पनि उहाँलाई ठग्दै हुनुहुन्छ? मैले ठगेको छैन, म चाहिँ सिधै उहाँहरूलाई सिधै पठाइदिने, उहाँहरूको चाहनै त्यही हो कि आजको भोलि हिरो बन्नु छ नि त उहाँहरूलाई, त बनिन्छ त तपाईँ आफै हिरो मान्छे त्यसरी बनिँदैन, कति समय लाग्छ बन्नको लागि? यो ठ्याक्कै यति भनेर नै छैन, यसको गुणै छैन, यसको कुनै सूत्रै छैन, यति प्लस यति इजकल टु यति भनेर चाहिँ हिरो हुन्छ भन्ने नै केही छैन। यसको मतलब यसरी बुझौँ कि तपाईँको भाषाअनुसार उसको कलाकारको क्षमतामा निर्धारण हुन्छ, उहाँ कति मेहनत गर्नुहुन्छ। अब उहाँलाई थाहा छैन कि आजको भोलि हिरो हुन्छु हुन सकिँदैन भन्ने कुरै थाहा छैन भने उहाँ पक्कै पनि हिरो बन्नै सक्नुहुन्न, त्यही भएर उहाँ बागबजारतिरै जाने हो। तपाईँ मैले तपाईँसँग के छ भने एज अ हिरोको हिसाबले भन्दा पनि एज अ कलाकारको हिसाबले, तपाईँ एज अ प्रशिक्षकको हिसाबले
एउटा अभिनय के अरे को शिक्षकको नेताले र अर्को के अरे तपाईँ आफै राम्रो अभिनय गर्ने हुनाले पनि मैले यो प्रश्न चाहिँ तपाईँसँग चाहिँ हाम्रो जिज्ञासाहरू चाहिँ राखिराखेको छु। सो त्यही भएर तपाईँ के चाहनुहुन्छ त्यसमाथि चाहिँ अलिकति अध्ययन चाहिन्छ। तपाईँ हिरो कुन हिसाबको हिरो बन्न चाहनुहुन्छ, कुन हिसाबको अभिनेता बन्न आउँदै हुनुहुन्छ, त्यसको लागि त तपाईँ थोरै चासो लिएर आउनु भएको पऱ्यो नि। कम्तीमा के छन्, कस्ता छन्, कस्ता कस्ता किसिमका कलाकारहरू जन्मिरहेछन्, कसरी जन्मिरहेछन् भन्ने कुरा चाहिँ चासो हुनु पऱ्यो। हो त्यसरी जो आजको भोलि नै हिरो बन्छु भन्दै आउनुहुन्छ भने त उहाँलाई केही पनि थाहा छैन यो क्षेत्रमा मैले त्यसलाई अनि भनेपछि उहाँसँग पैसा धेरै भएर आएको, पैसा धेरै भएपछि त फाल्ने ठाउँ हामी त स्वीकार नै सक्दैनौँ त्यस्तो गाह्रो हुँदो रहेछ त्यस्तो। जीवनजी तपाईँ के अरे राम्रो अभिनेता मान्छे, राम्रो अभिनय गरिरहेको मान्छे, यो नेपाली अभिनय चाहिँ संसारको तपाईँ दुई चारवटा केही समय पनि अरूहरू पनिसँग लिङ्क भइरहेको मान्छे, यो नेपाली अभिनयको स्थान चाहिँ कता छ? जहाँको त्यही छ, जहाँको त्यही छ। किन होला के यो थिएटर मात्रै धेरै खुल्या छन् अनि यो तिन महिने क्लासहरू म्याक्सिमम् भइरहेछ, अब क्लासकै कुरा जोडौँ अझै, अनि त्यहाँदेखि आज सिकेर भोलि के गर्ने अनि हल्छ सबैलाई। त्यो उसको लेभल चाहिँ, लेभल चाहिँ त्यही छ कि जहाँ थियो त्यही छ, अलिकति बढी स्ट्रेनहरू उत्पादन भएका मात्रै हुन्, अलिकति बढी अध्ययन सुरु भएको हो, अलिकति बढी चासो बढेको चाहिँ हो, तर लेभल चाहिँ जहाँको त्यही छ, काम गर्ने ठाउँै छैन कि एक त। तर तपाईँ त निकै खतरनाक कुरा पो गर्नुभयो त, तपाईँ त एकदम निराशावादी कुरा पो गर्नुभयो। होइन मैले यत्रो जाने के अरे माथि पुगिरहेको भनेर तपाईँ जहाँको त्यही छ भनेर स्टर्ची उक्सेकै हो, तर खोइ त प्लेटफर्म खोइ काम गर्ने प्लेटफर्म उहाँ काम गर्न चाहिएपछि आफै गर्नुपर्छ, आफै सुरु गर्नुपर्छ कि उहाँहरूलाई फेरि ग्रुप बनाउने, थिएटर अर्कैतिर खोल्ने कि होइन त्यसरी सुरु गर्नु पऱ्यो। अब विद्यार्थी यो महिना तयार, तिन महिनामा तयार हुन्छ अनि एउटा प्रोडक्सन त्यहाँबाट तयार पार्यो अनि आफ्नै हरेक थिएटरले आफ्ना ग्रुप तयार पारेर राखेको छ, उहाँहरूलाई त काम दिनै पऱ्यो, राखेको छ नि त पहिलेदेखि नै, जागिर खुवाएको छ उहाँहरूलाई, स्यालेरी दिएको छ, अनि भनेपछि ती विद्यार्थीहरूलाई सबैलाई कन्टिन्यू काम दिनै सक्ने अवस्था छैन कुनै पनि थिएटरको। निराशाको कुरा चाहिँ यो हो, खासै निराशा पनि होइन कि। अनि यसको लेभल चाहिँ माथि बढेन भनेपछि के अरे विद्यार्थी सङ्ख्या बढ्यो, हजुर, उसको स्तर चाहिँ के अरे बढेन, उहाँहरू अब कुन स्तरमा छोड्दैछौँ हरेक थिएटर? यो त चिन्ताको विषय हो नि त नेपाली अभिनयको लागि त चिन्ता नै छ। के गर्नुहुन्छ तपाईँ जस्तो मान्छे, के अरे सिकाउने मान्छे त होइन, किन तपाईँ एक्टर मात्रै भए म यो प्रश्न सोधिनँ पनि थिएँ, किन तपाईँ त के अरे अब शिक्षक पनि हो। यो किसिमको शिक्षाले हामीलाई कहाँ पुर्याउँदैछ त? यस एक्ज्याक्ट हाम्रो चिन्ता, हाम्रो चिन्ताको एकदमै ठुलो चिन्ताको विषय हो यो। तिन महिना यो के थिएटर सस्टेन गर्नको लागि, थिएटर चलाउनको लागि मात्रै क्लास दिने कि साँच्चीकै त्यहाँबाट क्लास लिएर लेभल पनि बढाउने, त्यहाँबाट उत्पादन भएका विद्यार्थीलाई भोलि काम दिने अवस्था कतिको छ, यो चाहिँ बारेमा कसैले पनि सोचेको छैन कि भन्ने जस्तो लाग्छ कि मलाई। इभन नाचगरले छ महिनाको क्लास दिन्छ, एउटा क्लासमा 45 स्टुडेन्टहरू लिनुहुन्छ, महिनाको कति के अरे छ महिनाको 6,000 समथिङ कति छ, अनि त्यहाँबाट निस्किसकेपछि सर्टिफिकेट मात्रै पाउने अनि काम चाहिँ कहाँ गएर गर्ने, अनि लेभल कसरी बढाउने, लेभल कसरी बढाउने? अब नेपालको तपाईँको भाषामा नेपाल जहाँको त्यहाँ लेभल छ भने लेभल उठाउनको लागि हामीले के गर्नुपर्छ? लेभल उठाउनको लागि अलिकति क्लास कम गर्ने, क्लास कम गर्ने, मैले सिधै पहिलो देखेको चाहिँ क्लास कम गर्ने, अनि उहाँ जो क्लासमा आउँछ एक्टिभली उहाँहरूलाई पनि पार्टिसिपेट हुने अवसर हुने स्थान दिने गर्नु पऱ्यो, भनेपछि व्यावहारिक ज्ञान बढी, व्यावहारिक ज्ञान हुनु पऱ्यो, सैद्धान्तिक ज्ञान मात्रै होइन। अब भन्छौँ यो किताब विज्ञानले मात्रै केही भएन भने फेरि थिएटरमा या यो ठाउँमा आएर पनि हामी रङ्गकर्मीहरूले पनि त्यस्तै कुराहरू गरेर गइरहेका छौँ कि भने जस्तो अप्ठ्यारो लागिरहेको छ। तर यसरी यस्तो अवस्था तपाईँले थाहा पाइसकेपछि एउटा समूह बनाएर के अरे आफ्नो सँगै सङ्गठनै बनाएर हामी राज्यलाई हामी दबाब दिन सक्दैनौँ? दबाब त नदिएको होइन, पहिले गुरुकुल हुँदा सुनिल पोखरेल सरहरूले पनि गर्नुभएको अफिसरहरू मिलेर एकाडेमीमा खोल्ने कुरा त गर्नु होइन, यस्तो हो नि त, त्यो भनेको त एउटा संस्था हो होइन, संस्था र सङ्घ भनेको त फरक कुरा, नै सङ्गठनै सँगै बनाएर हामी जान सक्दैन, संस्था गुरुकुलले नै गरेको त होइन, गुरुकुलदेखि बाहेक को व्यक्तिहरू पनि हुनुहुन्थ्यो त्यहाँ, संस्थागत सङ्गठन भएरै जाँदै हुनुहुन्थ्यो, तर सङ्गठन त के अरे आधिकारिक सङ्गठन त थिएन,
होइन जस्तै के अरे दर्तागत सङ्गठनको रूपमा त अहिले हरेकको जस्तै तपाईँको केस काट्नेहरूको सङ्घ छ, आफ्नो निर्धारण त्यसले गर्छ, होइन दुध बेच्नेहरूको सङ्घ हुन्छ, उसले आफ्नो दुधको निर्धारण गर्छ, होइन चलचित्र कलाकारहरूको आफ्नो सङ्घ छ, उसले निर्धारण गर्छन्। तपाईँहरूको रङ्गकर्मीहरूको सङ्घ चाहिँ कति छन् त्यस्ताहरू अधिकार हक अधिकार? यहाँ खुट्टा तान्ने काम मात्रै हुन्छन्, कुनै पनि सङ्गठनले काम गर्दैनन् यहाँ। किन त्यस्तो? यदि सङ्गठनै बने पनि एउटा कलाकारले अर्को कलाकारले खुट्टै तान्छ होला, त्योदेखि बाहेक अरू काम गर्दैन जस्तो लाग्छ। अहिलेसम्म त्यसो भने सङ्गठनै रूपमा भएर आफ्नो कुरा नराखिकन त कसरी सरकारले कसरी पत्याउँछ त हाम्रो कुरा? त्यो समस्या गाह्रो छ। व्यक्ति गएर हुँदैन, एउटा संस्था गएर हुँदैन। जस्तै संस्था त सुन्नीमा थिएर जान सक्छ, शिल्पी जान सक्छ, त्यो गर्न, तर कतिवटाको कुरा सुन्ने त्यो त सम्भव छैन। तर सङ्घ नेपाल अधिराज्यभरिको एउटा सङ्घले भन्यो भने त ऊ त घोडा टेक्न बाध्य हुन्छ नि। बाध्य हुन्छ, तर सङ्घ त खोलेको थियो नि, तर त्यसले पनि आफ्नो स्वार्थदेखि बाहेक केही पनि काम गरेन कि। पछि मैले देखेको कुरा उहाँहरूलाई फेरि त्यो रिस उठ्ला, नराम्रो लाग्ला यो कुराहरू भनिरहँदा। तर गऱ्यो भने तपाईँहरूले पनि त त्यसलाई गरे यसरी गर्नुपर्छ भन्नु त फेरि तपाईँहरू पनि जसरी मैले कुरा काट मैले नराम्रो भने नि, त्यसरी नै हरेक थिएटरमा हरेक रङ्गकर्मीहरूको पछाडि एकले अर्काको ब्याटिङ गरिरहेको छ। त्यस कारणले पनि हामी कहीँ पुग्न नसकेको पनि होला। यसरी तपाईँको निष्कर्षमा यसरी निस्क्यौँ हामी, माथि जाँदा जाँदै जाँदा जाँदै तल खुट्टा काटिन्छ, फेरि तल झर्छ, फेरि माथि निस्किन्छ, फेरि तल काटिन्छ, खुट्टा पुरै पलाउन नपाइकन फेरि काटिन्छ। अप्ठ्यारो छ यो प्रवृत्ति, कहिलेसम्म कहाँबाट बाँचिन्छ त? कहिलेसम्म बाँच्छ भन्दा पनि त्यो त निकै बाँच्छ होइन, कसरी यसलाई घटाउने? अब हामी लाग्नुपर्छ, कसरी लाग्ने भन्ने चाहिँ गाह्रो छ, अप्ठ्यारो परिस्थितिमा बाँचिरहेका छौँ, सहज बनाउने कोसिस छौँ। पहिले आफू सहज हुने कोसिस गरिरहेको छु म चाहिँ। जीवनजी हजुर, हामी तपाईँको वैचारिक मत निकै बलियो हुँदाहुँदै हामी कार्यक्रमको अन्त्यमा छ। योभन्दा अगाडिको जसरी वैचारिक रूपमा तपाईँले बलियो तर्क प्रस्तुत गर्नुभयो नि, नेपाली रङ्गमञ्चलाई माथि उठाउने खालको तपाईँको वैचारिक मत अन्त्यमा के हुन सक्छ? गति र मति परिवर्तन हुने छैन मेरो चाहिँ, लागिरहन्छु, हेरौँ कहाँसम्म पुग्छु। खुट्टा काट्नेहरू पनि बढ्दै जाउँ, त्यसले गर्दा म अझै माथि तिनै खुट्टा काटिएको खुट्टालाई टेकेर माथि चढ्न सकौँ। तपाईँले भने जस्तै हामी सङ्गठनिक रूपमा अगाडि बढ्न पनि सक्छौँ होला, कोसिस छ, जारी छ, कहाँसम्म पुगिन्छ हेर्दैछौँ। म यो गर्दैछु, यही गर्नुपर्छ, गर्छु भन्ने पनि भन्दिनँ, तर कोसिस जारी छ। पहिले काम नगरिकन मैले यो गर्छु भन्यो भने यहाँनिर फेरि त्यही अघि भने जस्तै खुट्टा काट्ने नै सुरु भइसक्छ। त्यही भएर म कोसिस गर्दैछु, साथ सहयोग तपाईँहरूको आशा गरेको छु। कहाँसम्म पुर्याउनुहुन्छ, कहाँसम्म पुग्नेछु, हेरौँ। धन्यवाद, धन्यवाद तपाईँलाई। आदरणीय दर्शकबिन, अहिले तपाईँले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रममा अहिले हामीले जीवन बरालज्यूको विचार सुन्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।